केसर साथी भाइहरु इष्ट मित्रहरु तपाईहरु सन्चै हुनुहुन्छ होला एकदम म पनि सन्चै छु अनि आज चाहिँ बिएसए हिजो दुई दिन चाहिँ लास्ट टाइम मोचोज भयो अब खान्दै खाना साना पनि मस्त भयो अनि त्यसपछि अब त बिए त सधैं हुँदैन अब त आफ्नै घरतिर पनि बन्दबस्त गर्नु पर्यो अनि म चाहिँ इजिङले गर्दाखेरि अब आज पनि ढिलो सम्म म सुते गरे अनि बिहानै चाहिँ मेरो खाना साना सबै रेडी भइसक्यो पकाउनु पर्दैन नि त किनकि मम्मी आइसक्नु भएको थियो अनि टक्क हजुर म खाना साना खाना टक्क रेडी भएर खाना साना खाँदैछु गुन्द्रुक अनि आलु अनि त्यसरी यो के भन्छ यसलाई यो यसको नाम नै बिर्सेँ मैले ठ्याक्क यो तिनवटा सब्जी चाहिँ रहेछ दालको साटो गुन्द्रुक बनाउनु भएको छ मम्मीले किनकि मम्मीहरूलाई गुन्द्रुक धेरै मनपर्छ नि त अनि मैले बसेर गुन्द्रुक गम खाने काम गरिरहेको छु किनकि मम्मी आएपछि मलाई पनि सजिलो हुन्छ किनकि अहिले अब भ्लगले गर्दा अलिअलि सुरुमा त अलिक गाह्रो हुन्छ नि त अलिक बानी परिसकेको छैन सबभन्दा ठुलो कुरो चाहिँ के हो भने तपाईँहरू हेरेर खुसी हुनुहुन्छ भन्ने कुरो हो तपाईँहरू हेरेर आफ्नो खुसी नै हुनुहुन्छ होला होइन सुरुमै फर्स्टमै यदि धेरै सपोर्ट गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है लागि नै भयो अब खासै अब यो बाइक त खासै कुद्दैन पनि अब मेरो भए चाहिँ एकैछिनमा पुगिन्थ्यो अब यसमा चाहिँ बिस्तारी दुईजना सरर बिस्तारी जाने किनकि यो बाइक कुद्दैन मेरो बाइक भए पो सर्ट सर्ट गियर चेन्ज गर वहाँ बनायो एकैछिनमा पुगिहालिन्थ्यो यसमा चाहिँ टक्क आनन्द जानुपर्छ किनकि यो बाइक बुलेट हो नि त अब भित्री भनेको भित्री हो बुलेट भनेको बुलेट हो यो भनेको आनन्द सँगले जानको लागि हो अनि बोल्दा बोल्दै गोब्रो चाहिँ बिच बाटोमा ल्याक भएर अनि त्यो चाडि यहाँनिर मैले रोकेर साइड लगाएर गोब्रो सोब्रो सबै बन्दोबस्त गरिसकेँ हामीसा के भएको अस्तिदेखि पानी चाहिँ ठुलो अब लास्ट गरेर बादल बसिरहेको छ तर पानी पराएन एक दिन चाहिँ पानी लास्ट ठुलो पर्छ किनकि यस्तो छ अब पानी मजाले पराएन नि त अब लगभग बर्खा सुरु भयो धान रोप्ने सिजन सुरु भयो खेती किसानहरूको अब आमा यता त कति रोपी पो सक्यो त राम्रो राम्रो कुलो लगाएर अहिले त अहिले त आर्टिफिसियल ए कुलो लगाउने सट्ट कुलो लगाएर दिइहाल्ने हो अब आफ्नो पुर्खौलीले लगाइरहेको खेतबारीमा लगाउनु त पऱ्यो नि धान मकै लगाउनु पऱ्यो यता मकै छ अनि इटरी जाने बाटो यता चाहिँ लास्ट दामिसक्यो अहिले चाहिँ उताको बाटो भन्दा नि पहिला चाहिँ हामी इटरी जाँदा यो बाटो नहुँदाखेरि लान घुमेर वहाँबाट पुगेर पुग्नु पर्थ्यो बाटो त्यस्तै थियो अनि अहिले चाहिँ अब यो बाटो सर्टकट बनाएपछि हामीलाई जान पनि छिटो भयो बुलेट पनि लगभग लगभग 60 कुदिरहेको छ किनकि यो बाटो त सिधा छ नि त यो बाटो त कुद्छ अझै कुदायो भने त 120 कुद्छ तर रिक्स किन लिनु किनकि यो क्लासिक बाइक हो यसमा त आनन्द साथ जाने हो बिस्तारी जाने हो किनकि हामीलाई हतार छैन हामीलाई हतार भनेको भित्री कुदाउँदा मात्रै हुन्छ काली क्लासिक कुदाउँदा त हामीलाई हतारै हुँदैन किनकि बाइकमा डिपेन्ड पऱ्यो नि त त्यही माथि मैले जहिले पनि भनिरहेको हुन्छु बाइकको क्यापेसिटी भन्दा नि मान्छेको क्यापेसिटी हेरेर चाहिँ बाइक कुदाउनुपर्छ किनकि काहीँ दायाँ बायाँ नभइहालोस् किनकि घरमा घर परिवारले पर्खिरहेको हुन्छ होइन जग्गा सग्गा यो चाहिँ तपाईँको बरुवा खोला र तिरिगो खोला हाम्रो माथि गाईघाटको मिक्स भएर यहाँनिर चाहिँ ठुलो भएर जाने खोला चाहिँ यहीँनिर हो यहाँनिर टक्कसँगले आनन्द ट्राभल गर्न लास्ट रमाइलो हुन्छ क्या ट्राभल गर्नु भनेको ट्राभल भनेको तपाईँको माइन्डलाई पनि पिस बनाउँछ होइन मन पनि आनन्द वाउ टाइपको हुन्छ नि ट्राभल कस्तो मजा हुन्छ क्या जसमा ट्राभलिङ गर्नलाई नै अब तर सधैँ हुँदैन ट्राभलिङ गर्न सधैँ सकिन्न तर कहिलेकाहीँ हुँदाखेरि तपाईँको माइन्ड एकदम पिसफुल्ली तपाईँको अब तपाईँले काम गर्दा गर्दा इटे लागेको छ कति कुराको प्रेसर छ भने तपाईँ आनन्दसँगले अब आफ्नो बाइक छ गाडी छ भने टक्कसँगले सरेर जानुहोस् तर जे कुरामा पनि तपाईँले फिल लिन सक्नु पऱ्यो क्या आनन्द त्यो कुरालाई चाहिँ मस्तसँगले लिन सक्नु पऱ्यो अब यहाँबाट चाहिँ अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो छ यहाँसम्म चाहिँ बाटो एकदम दामी बनाएको छ यहाँबाट चाहिँ अलिक खाल्टाङ खुल्टुङ हुन त सबै पिचै पिच हो तर पनि बाटो एकदम खाल्टाङ खुल्टुङ खालको छ अनि आज मैले बाइक चाहिँ काहीँ पनि यो 60 किलोमिटर कटाएन अहिले स्टिल हेर्दा नि तपाईँहरूले 40 छ आनन्द किनकि क्लासिक हो अघि पनि भने बुलेट हो बिस्तारी हतार छैन बिस्तारी जाने हो कहिलेकाहीँ राइडहरूमा अनि अरू टाइम भनेको समटाइम्स भइहाल्छ तर पनि बिस्तारी कुदाउनुपर्छ गाडीबाट बाटो यस्तो खाल्टाङ खुल्टुङ परेको छ सर्ट अब यहाँबाट चाहिँ सुपाडे भन्ने ठाउँ आएर अब त्यहाँबाट अलिक अगाडि आइसकेपछि अनि अझ रामपुर भन्ने ठाउँ आउँछ अनि रामपुर कटिसकेपछि अनि तपाईँको चतरा पुल आउँछ अनि चतरा पुल पनि म देखाइहाल्छु अनि हामी चाहिँ अहिले लगभग तपाईँको रामपुर आइसक्यौँ यहाँनिर चाहिँ मेन भने अब तपाईँको रामपुर बजार हो यो चाहिँ अब यो पनि पर चतरा उतासम्म चाहिँ तपाईँको उदयपुर जिल्लामै पर्छ तर यो चाहिँ अब जस्तै हाम्रो त्यतातिरको मेन सिटी जस्तै यो पनि त्यस्तै हो क्या यो पनि अलिक ठुलो भनौँ न ठुलो छ घर पनि हाम्रो पक्का 3 तले तार 4 तले छ 5 तले घर छ यहाँ चाहिँ सधैँ हटिया बजारहरू लागिरहन्छ
बुढो पहिला देखिको यो बरको बोट ट्राफिक आनन्द छ ड्युटी सिटी मस्त आने बस्यो शीतलमा नेपाल सरकारको तलब खाएर भने जस्तै आशा छ आज चाहिँ हामीलाई पानीले पनि मजाले गोच्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ पानी सबतिर यो अँधेरो कालो भइसक्यो लगभग लगभग अनि पानीले हामीलाई कुटो भने त बिजोग हुन्छ किनकि हामीले हिटरी पुग्नुपर्ने हे पानी हामी हिटरी पुग्नु चाहिँ नआइज हिटरी पुगेपछि बरु आइज भने जस्तै हे इन्द्रदेव इन्द्रदेव पानी नपरिजाओस् हामी हिटरी पुगेपछि पानी परोस् अहिले नपरोस् किनकि हाम्रो यात्रा सफल गरिदिनु पऱ्यो मैले सबैतिरको मठ मन्दिरतिर पनि ढोक्दै ढोक्दै आएको छु किनकि भगवान्ले त सुरक्षा गर्नु पऱ्यो नि त हामीले पनि अनि भगवान् मान्नु पऱ्यो त्यही भएर हामीले मानिसकेपछि त भगवान्ले हाम्रो सुरक्षा गर्नुहुन्छ त्यस्तै हाम्रो सुरक्षा गरिहाल्नुहोस् भगवान्ले त यस्तो कालो आमा हौ आज चाहिँ पानीले फिक्स ठोक्छ पनि भयो तर हामी त कोसीको लगभग छेउछाउ आइपुग्यौँ त त्यो भएर पनि हुनसक्छ लगभग त्यहाँ चाहिँ पानी पनि डह्रो परिरहेछ पानी पर्नुभन्दा अगाडि हामीले चाहिँ कहीँ हाम्रो सेटलमेन्ट खोजिसक्नुपर्छ भन्नाले बस्ने टहरू खोज्नु त पऱ्यो नि नभए पानीले कुट्छ यात्रा अझै बाँकी नै छ अनि त्यही भएर चाहिँ अलिअलि साठीकै काँटामा पनि म कुदिरहेको छु यता अलिअलि छैन यो बादल जहाँ जहाँ कालो हुन्छ त्यहीँ चाहिँ पानी झर्छै क्या हो पानीले लोद्रो हान्ने हो पऱ्यो हुन्छ हुन्छ नडराउनु न ओ नडराउनु न आनन्द बिस्तारी साठीभन्दा छैन ओहो कहाँ उतै जाने कि यहीँ बस्ने एकछिन सरासर पानीले कुट्यो केटा हो जनता पानीले कुट्यो क्यामेरा भिजेर केही हुँदैन यो वाटर प्रुफ हो यहाँ चिन्ता भनेको मान्छेको गर्नुपर्छ क्यामेराको होइन पानीमा भिन्दैन मान्छे मान्छे पनि भिजेर त फरक परेन तर कपडा नभिजोस् भन्ने हो किनकि कपडा भिज्यो भने त हामी ढाडिन्छौँ ढाड्यो भने त बिरामी हुन्छौँ बोलिरहेको छु यसरी सिसा हातले घरिघरि क्यामेराको पनि यसरी पुछ्दै बोलिरहेको छु किनकि पानी डह्रो परिरहेछ भन्नाले ठिक्क सिर्र परिरहेछ तर यतिको पानीमा पनि 5 मिनट हिँड्यो भने चाहिँ हामी मस्त भिजिन्छ भन्ने कुरो चाहिँ थाहा छ हो यहाँबाट चाहिँ टकरेसीमा चतरा पुल पनि देखिरहेछ छिटो छिटो गरेर तर स्पिड बढाएको छुइनँ मैले किनकि अब त झन् चिप्लो हुन्छ पानी परो अब चिप्लोमा त फेरि हामी चिप्लिन सक्छौँ त्यही भएर बिस्तारै आनन्दले 60 स्पिडमा बरु अलिअलि भिजेर फरक पर्दैन सबभन्दा मेन ठुलो त पानी त्यता परिरहेछ ऊ आमा हो त्यो पानीले भेट्यो भने त हामीलाई सखाप बनाउँछ सखाप ल अब यो टर्निङपछि चतरा पनि आइगयो बिस्तारै त कुदाउनु पऱ्यो जे भए पनि होइन जनता फेरि भोलिदेखि ब्लक कसले हालिदिने हो कि नै भन न केटा हो ब्लक त हाल्नु पऱ्यो नि त दिनु पऱ्यो नि त आनन्द छ जस चतरा पनि चक्क मौसम पनि अब पानी पनि रहेको अरे छिर्र परेर रोड त एक छ र ल्याप्पै भिजायो पानीले तर हामीलाई पनि भिजायो भिजाउन चाहिँ बाढी आइरहेछ यहाँबाट यताबाट देखिरहेछ बाढी चाहिँ यता चाहिँ लगभग यहाँदेखि यो ठुलो बाढी आउँदा चाहिँ यो वारपार यो अस्ति भर्खर पनि वारपार आएको रहेछ यहाँनिर चाहिँ वारपार ठुलो बाढी आउँछ कि अनि यहाँनिर चाहिँ बोटहरू पनि छ सायद अहिले चाहिँ बोट निकालेर राखेको होला किनकि अब बाढीले गर्दाखेरि बोटहरू त उडाइदिन्छ नि त यो त लगभग 7 कोसी यो चाहिँ माथिबाट तपाईँको तम्मर दुध कोसी अनि टन्ने कोसीहरू मिलेर 7 कोसी मिलेर चाहिँ यो एउटा ठुलो कोसी भएको तपाईँको यसको चाहिँ तलपट्टि सप्तकोसी भनेको चाहिँ तलपट्टि छ त्यो विराटनगर जाँदा मेन हुने त्यहाँ बिजाउ हुने पनि यही हो उतिकै हो हुन त त्यति त्यो यत्रो ठुलो छ यो ठाउँ ओहो चेकिङ छ सर हामी सर उदयपुरबाट इटर हिँड्यो के हो सर यता गाडीतिर त पानी नै पराएन ए हुन्छ सर खासै डराउनु पर्दैन केटा हो किनकि हामीसँग डकुमेन्ट छँदैछ किनकि बाइक पनि अब मोडिफाइड छैन नि त एक जस्ट लाग्छ नि साइलेन्सर लागेन 4 कट्यो पुलमा नि फोटो सुट भइरहेछ यहाँबाट चाहिँ कतिको क्लिप देखिरहेछ
रोकुम रोकुम टिकटक बनाउने कार्यक्रम भइरहेछ त्यहाँ चाहिँ अनि यता चाहिँ म पनि एक दुईवटा फोटो खिचौँ न त भन्ने कुरा हो किनकि मसँग पनि छ मेरो पनि फोन छ गाउँठाउँको मान्छेबाट म चाहिँ अब भर्खर भर्खर अनि अलिक धेरै मान्छे देखेपछि अलिक अफोर्ड लाग्छ कि बोल्नुलाई भने हजुर मलाई कारवाही मलसम्म हान्नु भएको छैन साथी पऱ्यो म पर्न म दिन अर्को सरले आउनु भएर हाम्रो चाहिँ गाडीको एकदम मेन कुल ट्राफिक सर भेट भयो डकुमेन्ट भएपछि चाहिँ लगभग डराउनु पर्दैन नि त किनकि हामीसँग डकुमेन्ट थियो त्यही माथि हाम्रो पहिलादेखि नै चिनेको सर पर्नु भएछ चिनेको हुनाले त केही फरक पर्दैन किनकि सबैजना रुल्समा हुनु पऱ्यो अब पहिलादेखि नै हाम्रो लाइसेन्सहरू हाम्रो बिलुकहरू चेक गरिरहनु भएको सर हो अनि त्यो चाहिँ थाहा हुन्छ नि त कसको लाइसेन्स छ कसको बिलुक छैन भन्ने कुरो थाहा हुन्छ नि त अब डेली चाहिँ ठ्याक्क तपाईँहरूलाई थाहा नै होला मेरो त्यो घर अगाडिको पुलमै चेकिङ बस्नुहुन्थ्यो अनि म त्यहाँ आउँदाखेरि पहिला पहिला बाइक ठिक हुँदाखेरि चाहिँ सधैँ चेकिङमा पर्दाखेरि चेक गरिरहनुहुन्थ्यो अनि अब चिन्जानुहुन्छ नि त म पनि अब त्यहीँनिर हुँदा कहिलेकाहीँ यता र उता कुदा कुदा गर्दा एक दिनमा दुईचोटि तिनचोटि देखेपछि त्यो रोकेपछि त अनि चिन्जान भइहाल्छ नि त अनि त्यसो चिन्जान हुन्थ्यो अब चिनिहाल्नुहुन्छ अब एउटै मान्छेलाई दिनमा तिनचोटि चारचोटि देखेपछि त लगभग चिन्जान भइहाल्यो त्यहीँ अगाडिको अगाडि अनि खासमा चाहिँ चिन्जानले भन्दा नि अहिले हाम्रो चाहिँ डकुमेन्ट पनि थियो डकुमेन्ट भएको कारणले छोडा हो किनकि बाइक पनि मोडिफिकेसन छैन नि त अब मेरो भित्री भएको भयो त्यस्तो बाइक भएको भए चाहिँ पक्कै पनि पक्रेर म कारवाहीमा पर्थेँ तर आज म कारवाहीमा परिनँ किनकि मेरो बाइक एकदम ठिक थियो सही सलामत थियो यो बाइक अर्को बाइक चाहिँ त्यस्तै थियो अनि जस खुसी लाग्यो जस उहीँको सर यता आउनु भएर छ अब कहिलेकाहीँ सधैँ अब चेक गरिरहेपछि थाहा भइहाल्यो नि सरलाई यो भाइहरूलाई त देखिरहेको हो मैले भेटिरहेको हो भनेर चिन्जान भइरहेको सर हो त्यही भएर ट्राफिक हुँदा कहिले भाग्नु हुँदैन मोडिफाइड बाइक नहुँदाखेरि चाहिँ भाग्नु हुँदैन अरू बेला त भागिहाल्नुपर्छ किनकि म पनि भाग्छु अहिले चाहिँ लगभग उज्यालो भइसक्यो किनकि अब पानी हल्का छिर्र पऱ्यो नि त उता मासतिर चाहिँ पानी पर्ला होला त्यही भएर कोसीमा पनि तपाईँको बाढी आएको थियो तर यता चाहिँ त्यस्तो हुँदैन अब तलतिर पानी पऱ्यो भने मासतिर त बाढी आउँदैन बाढी यतैबाट जान्छ अनि सिर्र पानी पनि त्यस्तो ठुलो परेको थिएन पानी पनि सिर्र पऱ्यो तर एक सरो चाहिँ अगाडिपट्टि भिजाइदियो त्यो भिजाए पनि अहिले चाहिँ हावाले हानेर तपाईँको सबै सुकाइसक्यो क्या कपडा पनि सुकाइसक्यो हावा किनकि आज लास्टै चलाएको नि त लास्टै भन्नाले धेरै चलाएको एउटा टिफर आउँदाखेरि पनि स्वाइङ गर्दाखेरि पनि एकदम स्वाट्टै उडाउले जस्तो गरिरहेको थिएँ अनि यहाँबाट चाहिँ तपाईँको लगभग लगभग चौतारा जाने ठाउँ यता भयो यो तपाईँको यहाँ चाहिँ धरान जाने ठाउँ भयो अनि हामी इटरीको लागि चाहिँ सिधा जान्छौँ यो चाहिँ तपाईँको धरान धनकुटा हिले जाने बाटो चाहिँ यताबाट भयो यहाँबाट सर्टकट एकैछिनमा पुगिन्छ अनि यो बाटो चाहिँ जानु पर्ने हो कि हामी चाहिँ सिधा बाटो अब यो बाटो चाहिँ सिधा छ यहाँबाट उता अलिक अडाएपछि अब इटरी पनि त्यति धेरै टाढा छैन इटरी पनि नजिकै छ किनकि यो सर्टकट बाटो हो नि त यस्तो सिधा बनाएको छ यहाँभन्दा सिधा अझै माथि छ यहाँनिर हाम्रो जुन गाईघाटको सिधा बाटो भने नि तपाईँको स्पिड चाहिँ गर्ने उडाउने यहाँको पनि सिधा बाटो स्पिडहरू गर्ने चाहिँ यहीँ हो तर यहाँ हाम्रो जतिको चाहिँ अलिक हुँदैन किनकि यता अलिक ट्राफिकहरू अलिक टाइट छन् हाम्रोतिर चाहिँ अलिक लुज भन्नाले पनि तपाईँको भाग्न सक्ने ठाउँ चाहिँ यता चाहिँ अलिक त्यस्तो हुँदैन क्या यता चाहिँ अलिक प्याक सिटी छ क्या तपाईँको प्याक हुनाले घुमाउनु ओर्नु नमिल्ने त्यस्तो अलिक प्याक सिटी हुनको कारणले हो सम्झिनु तपाईँ चाहिँ मेरो ठाउँमा चाहिँ तपाईँ हुनुहुन्छ टक्क आनन्द क्लासिक मतलब फिलमा साठीको सिवा मेडिटेसन गर्दै होइन माइन्डलाई पनि रिलिफ गर्दै मनलाई पनि तपाईँको रिलिफ गर्दै आनन्द डुलिरहनु भएको छ डेस्टिनेसन आउँदैछ होइन आनन्द भाइब लिएर आनन्द फिलमा डुलिरहनु भएको छ कस्तो मजा हुन्छ होला क्या होइन अब हो नि त मलाई कस्तो आनन्द फिल भइरहेको छ कि अब पिस आनन्द हो हल्ला भन्दा बाहिर न केहीको टेन्सन अब लाइफको टेन्सन त हुन्छ तर पनि त एनी टाइम तपाईँको बिहान बेलुका दिउँसो एनी टाइम डिप्रेस हुने गरी लाइफको टेन्सन लिएर हुँदैन नि त लाइफमा त केही न केही अवश्य गरिहालिन्छ नि बिस्तारै हुन्छ होइन भन्ने बित्तिकै भइहाल्दैन नि त बिस्तारै हुन्छ गर्दै जाने हो आफ्नो बेस्ट दिने हो हुँदा हुँदै होइन भएन भने के गर्नु फेरि गर्ने हो ट्राई गर्ने होइन छोरा मान्छेको लाइफ हो छोरी मान्छेको लाइफ हो स्ट्रगल फेस त सबैको हुन्छ नि
दुःख नगरिकन स्ट्रगल नगरिकन त्यसै त्यसै सुख हुन्न नि अब तक आनन्द फिलमा हुन्छ. ढिलो कसैको ढिलो हुन्छ, कसैको ढिलो छिटो सक्सेस हुन्छ, कसैको ढिलो हुन्छ बिस्तारै हुन्छ, गर्ने हो होइन त्यो. सो सबैजनाले त्यो कुराहरू पनि बुझ्नुपर्छ. सो त्यही भएर है आनन्द डुल्ने हो, घुम्ने हो, खाने हो आनन्द. लाइफलाई लाइफ फेरि अर्कोचोटि आउँदैन. सो लाइफलाई चाहिँ मस्त जे दुःख गर्दाखेरि पनि तपाईँको इन्टरटेन्मेन्ट तरिकाले कि आफ्नो कामलाई पनि रमाइलो तरिकाले छट्ट छुट्टै शैलीमा रमाइलो तरिकाले रमाउने हो क्या. काम छ भनेर डिप्रेस हुने प्रेसर लिने नै होइन, फ्री माइन्ड, फ्री माइन्डले आनन्द सोच्ने क्षमता बढाएर काम गर्ने हो टक्कसँगले. मलाई चाहिँ यत्रो ठुलो यो सामान देख्यौँ, हुन त मेसिन हो तर के हो भन्ने कुरो चाहिँ थाहा भएन. हेर्दाखेरि चाहिँ पछाडिबाट के ढलान सलान मिक्स गर्ने जस्तो देखिरहेछ, अनौठो खालको. अब यो चाहिँ पहिलोचोटि देखेको हो नि त, अब यो मेसिन के हो भन्ने कुरै थाहा छैन. हुन पनि ठुलो त ठुलो रहेछ टक्कसँगले मेसिन. हो रामा, यो त बुस्ट उठेर यत्रो ठुलो हुन्छ जस्तो छ. आमा यत्रो देखिरहेछ मेसिन हेर्दा पनि मनोकामना थियो. हो यस्तो मेसिनहरू चाहिँ कहिले काहीँ मात्रै देख्न पाइन्छ, किनकि हाम्रोतिर त खासै यस्तो मेसिनहरू आइरह हुँदैन नि त. अनि अब ठुल्ठुलो यता सहरतिर त कुदिरह हुन्छ. अनि हो के हो यत्रो ठुलो मेसिन, अमौ कस्तो हेर्दै भित्र या खालको देखिन्छ त भन्यो. यस्तो हेरेर चित्त बुझाएर के गर्नु. हुन त अब टेक्नोलोजीमा नेपाल पनि अब लास्टै पछाड्ने छ नि त अरू कन्ट्री हेरिकन त. तर पनि अब हामी त पछाड्ने छौँ. अनि यस्तो हेर्दाखेरि चाहिँ अब हाम्रो देश पनि विकसितै हुँदैछ कि जस्तो लाग्छ. तर छिटै होस् होइन, गरिसक्यौँ. म अस्ति नै यस्तै खालको बसले मान्छे उडाएको यहाँनिर, चेपेर आउँदो रहेछ नि, के नउडाओस् त नि. अनि यो चाहिँ मेन यहाँ चाहिँ अब बाटो नि राम्रो रहेछ तर अलिक प्याक हुने क्या यो बाटो पनि. हाम्रोतिर हेर्दा लास्टै प्याक छ, हाम्रोतिर त मा तुफान कुदाउनु पाइन्छ, यहाँ तर त्यति साह्रो पाइँदैन किनकि बाटो प्याक छ नि त. सो आफ्नो सेफ्टी हेरेर आनन्दले कुदाउनुपर्छ. हो यसरी सुई सुई आइदिन्छन् मान्छेलाई, बाल छैन के खोइ. हाम्रोतिर बरु हेरेर हिँड्छन् हौ यताभन्दा त मामाहरू. यहाँनिर के झगडा परास्तो छ सब, के हो आज त सबैतिर मामै मात्रै छ त. यता मामा उता मामा, क्लोज कल पनि हानियो, क्लोज कल हानियो. हान्ने हुनाले खाइयो, हामी त आफ्नै लाइनमा थियौँ, त्यसले चाहिँ साइड मिचेर आएको. म त आफ्नै लाइनमा, म सेतो लाइन कहिले पनि क्रस गरेर कुदाउँदिनँ, म त आफ्नै लाइनमा कुदाइरहेको हुन्छु. अब उनीहरूले आयो भने पनि जोगाएर कुदाउनु त पऱ्यो किनकि आफ्नै सेफ्टी हेर्नु पऱ्यो नि त. उनीहरूलाई त बाल छैन, उनीहरूलाई त कुदाइदिने हो. ड्याङ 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 जाने, उनीहरूलाई त ठोक्दियो भने नि उडाइदिने गरी आउँछ त. ऊ सबै हाम्रो साइड चेपेर मस्त आइरहेछ, बाल छैन. हाम्रोतिर हो भने चाहिँ लास्टै थर्काई बर्काई यहाँ लखटेर घुमाएर गएर थर्काउने काम हुन्थ्यो, तर त्यस्तो किन गर्ने, आनन्द साथ जाम भन्ने हो. जेले पनि यहाँ त साइडै मात्र मित्न खोज्दो रहेछ कि. मलाई त्यस्तो लागेको कि हाम्रोतिर खुल्लामा कुदाउने बानी परेर यता साइड मित्ने मात्रै काम. मैले बल्ल सेतो लाइन कटाएँ एकचोटि, म यहाँ लाइन गन्छु भने. हामी डरिआएको बेलामा चाहिँ अनि टक्कसँगले यहाँनिर बाइक पनि चेक गर्नलाई सर्भिसिङ भएको बेला गरेर जाउँ भने. मैले यो देख्दाखेरि चाहिँ मलाई ठ्याक्क मेरो एउटा साथीको याद आइरहेछ, त्यसले पनि हेर्छ होला, हेरिस होला होइन, यो त्यो तैँ हो. अनि बाइक सर्भिसिङ गर्नु जुन चाहिँ हामी अगाडि आएर खाजा साजा खानु पऱ्यो किनकि भोजन पनि गर्नु पऱ्यो नि त. भोजन भएन भने त अलिकति बाटोमा जाँदाखेरि गुडुङ गुडुङ हान्न थाल्छ. अनि त्यही भएर यहाँ अरू आउँदैछ, अझै यति आइसक्यो. म घरतिर फर्किँदैछ, म खाजा साजा पनि खाइहाल्यो. अनि अब टक्कसँगले अब घरतिर जाँदाखेरि चाहिँ ठ्याक्क यता त अलिक कालो छ, उता चाहिँ आकाश. हिजो अस्ति दुई तिन दिनदेखि आकाश चाहिँ लास्टै दामी देखिरहेछ कि. हो मलाई त्यस्तो लागेको कि आकाश चाहिँ त्यस्तो दामी भएको, क्यामेरा पनि लास्टै राम्रो आइरहेछ होला जस्तो लागेछ किनकि मैले त देखेको छुइनँ. म त बाइक कुदाइरहेको छु, छिरिहालेँ इटरी आएको बेला बालबाटिनी यसरी हेर्ने राखेर एक राउन्ड डुल्ने कन्सर्ट रहेछ क्या अरे. हेर्ने लक लाउनु पाइँदैन टक्क, हेर्ने लक ए लाउँदो रहेछ न अरूले, हामी पनि लगाइदिउँ. हेर्ने लक लाउनु पऱ्यो नि कि, यता त चोर्दी पनि हाल्छ आमा. हौ ल जाउँ. हजुर सिजीको सिजी नेटको कन्सर्ट पनि रहेछ. ठिकै छ, हामी त अब भाटपट्टि त्यसो डुल्न आएको मान्छे डुल्ने हो जाने हो. हामी चाहिँ आएर लिफ्ट चढिरहेको छौँ किनकि मलमा आएपछि लिफ्ट चढ्नलाई मजा हुन्छ नि त, खुट्टालाई दुःख भएन. अगाडि पछाडि बसेर टक्क बनाएर जाने हो. झर्ने पर्खी आउँदैछ तर यो लिफ्टमा चाहिँ मजा आयो, तर यहाँ माल चाहिँ केही पनि रहेन रहेछ. यहाँ कपडाहरूभन्दा सामानभन्दा पनि केटीहरू चाहिँ राम्रो राम्रो रहेछ.
कोही बोकाहरू लिन्थ्यो छ भने चाहिँ हेर्न आउँदा हुन्छ तर कुदिनु भन्दा अब हाम्रोतिर चाहिँ गेम भइरहेको छ अब दगुडी दगुडी कुदेर गएर भइयो भने बरु मेयरको भेला चाहिँ कुदिन्छ फुटबल टाइमलाई उपयोग गरेर हो तर पनि ठिक छ तर त्यस्तो खासै राम्रो चाहिँ केही पनि लागेन यहाँनिर लिफ्ट राम्रो लाग्यो अनि यहाँनिर केटीहरू राम्रो लाग्यो अब त्यति कति हो ठिकै छ अब यो गरेर गरिसक्नु भन्दा छोरासर हामी चाहिँ घरतिर कुद्छौँ कन्सर्ट पनि गेम पनि हुँदैन अनि यहाँ हामी मस्त सुतेर बसिरहेको छौँ किनकि मौसम पनि लास्ट दामी छ यहाँनिर यो गीत सीत बजाउने कार्यक्रम यो मस्त भइरहेको छ अनि हामीले आनन्दसँगले सिजीको छ अनि हामी चाहिँ ढल्केर आनन्दसँगले मजा लिँदै घरिघरि बिट पनि गरिरहेको छ मजा लिँदै बसिरहेको छ किनकि अब यहाँ खासै बसेर काम छैन नि त हामी कन्सर्ट हेर्ने भने पनि होइन अनि यो डिपार्टमेन्ट अनि यो डिपार्टमेन्ट भन्दा चाहिँ खासै सानो उता छैन तर हो केटी राम्री रहेछ आहा केटी चाहिँ राम्री राम्री रहेछ अरू भने यस्तै त्यस्तै हो खासै छैन अब के गर्नु होइन जानै पऱ्यो घरतिर खासै जान अब कन्सर्ट हेर्न मन लागे पनि घर त पुग्नु पऱ्यो आफ्नो राजधानीतिर त्यही भएर हामी चाहिँ सट्टसँगले एकछिन डुलेर सामानहरू हेरेर सट्ट घरतिर लाग चर्केछ घाम अब यस्तो भइरहेछ अघि चाहिँ पानी पऱ्यो अब जाँदा घाम लाग्छ मेरो पालोमा त के हो के यस्तो आउँदा पानी त कुट्यो जाँदा यस्तो जे होस् सिन चाहिँ दामी छ सिन मस्त घाम लागेर बादल काहीँ नभएको राम्रो देखियो फेरि अहिले पानी परेर क्यामेरामा चाहिँ परेको छैन छिर्र पानी परेर हेलमेटको लगभग सिसामा पनि पानी नै पानी भयो तपाईँको पानी छिट्याउँदैछ पुरै पानी नै पानी छिट्याइरहेछ गाह्रो बनाइदियो पानीले के गर्छ आज त एकैछिनमा रोकिन्छ एकैछिनमा पर्छ हामी कुदाएको कुदाएकै छौँ घर कति बेला पुगिन्छ पानीले चाहिँ बाटोमा कुटो भने चाहिँ अरू चाहिँ तनाव हुन्छ फेरि लास्ट राखेरै चाहिँ यो चाहिँ धरान जाने बाटो अघि पनि भने यो चाहिँ लास्ट राम्रो देखिन्छ यो नेपालको झन्डा लागेको कारणले हामी पनि लगभग अब चतरा छेउ आइपुगिसक्यौँ पानी पनि अघिदेखि अलिकति छिटी परिरहेछ हामी पनि हिँडेको हिँडेछौँ स्पिड तर मैले बढाएको छुइनँ किनकि दिस इज क्लासिक सर्भिसिङ गरेर ल्याएदेखि हल्का स्मुथ छ भएको छ तर पनि म बिस्तारै नै कुदाइरहेको छु स्पिड किन जानु भनेर राइडमा यो अगाडि पऱ्यो भने चाहिँ कहिले पनि यसलाई अगाडि जान नदिनु राम राम गनाएर यस्तो ठस ठस बाटै पुरै लतात गनाउँदो रहेछ गु बाटैभरि पुरै गु गनाएर हामी त पछाडि पऱ्यो धन्न यहाँ आइपुगेर जित्यो र अघि अब हावा खाना पायो नभए त गु गनाएर सुँगुर गनाएर ढङ्ग छ एउटा भए पनि त हुन्थ्यो नि बाह्र तेह्रवटा रहेछ सुँगुर यस्तो गनायो नि आमा हौ अनि बाढी पनि बढ्दै रहेछ अब मास्तिर शिरमा पानी पर्यो होला तल बाढी पनि जस्तै बाढी पनि बढिरहेछ ठिकै छ हाम्रो जाने क्रम चाहिँ जारी छ हामी कुदिरहेछौँ सकभर अब छिटै पुगिन्छ होला यो पानी पर्नुभन्दा अगाडि चाहिँ ल पुगे हुन्थ्यो परमेश्वरी इन्द्रदेव ओहो काट्यो ठिकै छ अब बिरालोले बाटो काट्यो भने जानै पऱ्यो गइयो ठाउँ आयौँ यो एरियाको सबैभन्दा हन्टेड ठाउँ अरे यो चाहिँ यहाँहरू सक देखिरहनु भयो होला यहाँ चाहिँ मान्छे गाडेको सबै बाटो यहीँ छ क्या रोडैमा छ अनि यो एरियामा जाँदाखेरि चाहिँ आउँदा जाँदाखेरि यो एरियामा चाहिँ अलिक हन्टेड हुन्छ भनेर चाहिँ अब हामीले पहिलादेखि केटाकेटीदेखि नै सुनिरहेको हो अनि यो प्लेस चाहिँ अलिक हन्टेड अरे यो एरियामा चाहिँ अलिक विचार गरेर बिस्तारै कुदाउनुपर्छ र रातिको एरियामा एक्लै हुनुहुन्छ भने यो एरियामा चाहिँ सकभर नहिँड्नु होला भन्ने लाग्छ कस्तो दामी अब यहीँ जङ्गल ठ्याक्कै यो कलरहरू लगाएको होइन यो सिन चाहिँ लास्ट राम्रो छ क्या यो बेल्डरको ठ्याक्कै यतापट्टि यो जाँदाखेरि बाटोमा पर्छ अघि आउँदा नि मैले सायद भनेको थिएँ होला भिडियो पनि थियो होला लास्ट दामी सिन देखिन्छ क्या टक्कसँगले अझ घाम भएको होला ओहो हो यस्तो मिठी देखिन्छ नि कुरै नगर्नु हाम्रो माटोहरू कमाउँदो रहेछन् मान्छेहरू यहाँ के बेचबिखन भइरहेछ के हो के ल्याएर त्यति पल्टाइरहेछ के बेच्यो होला जस्तो लाग्यो अनि अब यो चाहिँ लाग्यो भने बेल्टर बजार हामी यता लागेपछि चाहिँ गाईघाट आइपुगिहालिन्छ अब यहाँबाट त्यो 15-20 किलोमिटर छ त्यही टाढा पनि छैन अब यो पुल चाहिँ बरुवा पुल हो अस्ति नै म उता गएको चाहिँ माथिल्लो बरुवा पुल थियो यो चाहिँ तल्लो बरुवा पुल हो यो चाहिँ हाइवेको खासमा पर्ने यो हाइवेको पुल हो अनि आज चाहिँ लास्टै दामी पुरै बादल छ त्यो चाहिँ माथिको आकाश हो क्या रे अनि यो तलको बादल दुईवटा लेयर देखिरहेको छु मैले चाहिँ यहाँबाट अब क्यामेरामा कस्तो देखेको छ अब तपाईँहरूले नि देखिरहनु भएको होला ठिकै छ यहाँबाट चाहिँ खासमा अब गाइड सुरु भयो यहाँ चाहिँ यो एरियालाई चाहिँ यता हवा फिल्ड भन्छ यो चाहिँ अब यहाँ असारी यहाँ यो लाइनमा बन्दै गरेको तपाईँको नयाँ बस पार्क हो यो चाहिँ बरुवा तल्लो पुल भइहाल्यो अब चाहिँ हावा खानेको जनसङ्ख्या बढ्न थालिहाल्यो ओहो केटीहरू पनि आउँदो रहेछन् अनि यहाँनिर चाहिँ तपाईँको सुरु भयो अब यहाँबाट चाहिँ टक्कसँगले गाईघाटको झलकहरू सुरु भयो
यहाँ चाहिँ ट्राफिक कार्यालय पनि यहाँ छ अलिक यो एरियामा चाहिँ ब्राङब्रुङ ब्राङ ब्राङ प्रुङ प्राङ विचार गर्नुपर्ने हुन्छ अरू भने यस्तै त्यस्तै हो यही हुनाले चाहिँ लास्ट राम्रो पनि देखिरहेको छ किनकि अब झन्डा हालेको रहेछ नि त गाइडमा पनि त्यो चौताराको लाइनमा खासमा यो चाहिँ हालेको चाहिँ चौताराको लाइनमा देखेको थिएँ मैले अनि अहिले चाहिँ अब गाईहरूको पनि हालेको रहेछ तर लास्ट राम्रो देखिन्छ नि त अब आफ्नो गाउँठाउँ मेयरले जेसमा राम्रै काम गराएको छ अलिक अब मेन अलिअलि सरसफाइ बाँकी रह्यो यो एरियातिर पनि आज चाहिँ म अघि घर फुत्त पुगेर पनि म आज चाहिँ मामाको घर जाने भयो अनि मामाको घर जानलाई चाहिँ अब यहाँ होइन हामी नेपालबाट जानुपर्ने हुन्छ अनि अब चाहिँ यति बेला लगभग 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 अहिले 7:30 बज्यो होला अब चाहिँ हामी नेपालतिर हिँडेको अब बाटोतिरै म क्लिपहरू बनाएर क्लिपहरू बनाउन त पाइँदैन किनकि अब रात परिसक्यो अब उतै गएपछि म अरू इन्फर्म गर्छु अब उतै पुगेपछि अनि यहाँ चाहिँ चोक आइसक्यो अब चोकबाट चाहिँ त्यहाँदेखि नेपालको अस्ति हामी राइड गएको रुट हो किनकि त्यतै हो नि त मेरो घर पनि अनि उतै मामा घर जाने भयो अब अहिले कस्तो देखिएको छ अब ब्लग चाहिँ बनाइरहेको छु तर मलाई थाहा छैन किनकि अब अहिले रात पऱ्यो राति गोब्रोमा चाहिँ त्यति धेरै राम्रो सट नआउँदो रहेछ हिजो भर्खर मैले गराएको थिएँ अनि हिजोको ब्लग बनाउँदाखेरि चाहिँ मैले थाहा पाएँ त्यति धेरै राम्रो नआउँदो रहेछ किन तर मेरो बाइकको लाइट थिएन त्यही भएर पनि होला तर यसमा त लाइट छ अलिअलि अगाडि देखिरहनु भयो होला अब यो लाइटमा देखि पनि रह्यो होला खासमा गोब्रोमा चाहिँ आछा आएको छैन तर पानी चाहिँ यहाँ चाहिँ उताको भन्दा नि यहाँ चाहिँ पानी ठुलो पऱ्यो तर पनि अब जानु त पऱ्यो अनि हामी सरासर कुदिरहेछौँ झन् यता यस्तै अब पानी त झन् पो पऱ्यो अब के गरौँ कतै ओट लागौँ भने पनि अब कि त सोलमारी चोकै पुग्नु पऱ्यो सरासरी गएको भए ठिक हुन्थ्यो तर हामी बाटोमा बिसायौँ तर ठिकै छ एकछिनपछि पुगिहालिन्छ खासै ठुलो कुरो छैन किनकि मस्त त हामी कुदिरहेछौँ नि त अनि खासै डराउनु पर्ने कुरा पनि छैन पुगिहालिन्छ र त्यही राति हो बिस्तारै जानुपर्छ भन्ने त हो बाटो पनि फिलिली फिलिली छँदैछ रेसम फिलिली हानेर पुगिहालिन्छ मामा भन्छ अब बर्खा लाग्यो अब पानीको त भरै हुन्न क्या कताबाट पर्छ पानी पर्या परे गर्छ एकैछिनमा रोकिन्छ घाम चर्किन्छ अब यस्तै हो अब खेतालो लाग्ने बेलामा लास्टै कुटेर पेन्ट सेन्ट पनि सबै चिसो बनायो एकपट्टि चाहिँ यस्तो छ पुरै डिस्कलर छ पेन्ट सेन्ट चिसो सबै हामीलाई चाहिँ मस्त कुट्यो हेलमेट सेलमेट यो सबै अलिअलि भिज्यो भिज्दैन खासै केही पनि फरक पर्दैन होला सायद अब म चाहिँ खानासाना खानेतिर लाग्यो यो एकछिन सुकाउनलाई यहीँ छोडिदिइरहेको छु मैले सिम्बा हजुर यहाँ चाहिँ एउटा यत्रो डुङडुङ पनि रहेछ ठिकै छ आमा हो पनि सरासरी यता मामा घर नेपालतिर आएँ अनि आएर खानासाना खाएर बाटोमा पानीले पनि लास्टै कुट्यो अनि मेरो कपडा चाहिँ सबै सुकाएको छ अनि मामाको टी सर्ट लगाएर म मस्त बसिरहेको छु भोलिसम्म सुक्छ होला किनकि मेरो त्यो सर्ट पातलो थियो अनि थ्याङ्क यू फर वाचिङ यही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हस्त धन्यवाद अनि लाइक कमेन्ट हान्दै गर्नु होला।